अभिनेता पौल शाहको आउँदै छन् तीन चलचित्र कुन चलचित्र हेर्नको लागि तपाई बढी एक्साइटेड हुनुहुन्छ एक मायावी दुई पूजा शार्की तीन रामायण एक वर्ष लामो कारागार बसाएपछि फेरि पनि नेपाली सिने क्षेत्रमा फर्किएका अभिनेता हुन् पौल शाह। पौल शाहले आफ्नो अभिनय क्षमतालाई निकै राम्रोसँग देखाएका छन्। पौल शाह यस्ता अभिनेता हुन् जसको लागि युवती फ्यानहरू मर्न आँट्छन्। अभिनेता पौल शाह बेला बखतमा मेला महोत्सवमा जाँदा त्यहाँका युवतीहरूले पौल शाहलाई हेरेरै बेहोस भएको पनि हामीले देखिरहेका छौं। यी कुराहरू हेर्दै गर्दा अभिनेता पौल शाहका फ्यान फलोवर कति धेरै क्रेजी छन् यो सजिलै थाहा पाउन सकिन्छ। अभिनेता पौल शाहको पछिल्लो समय सुटिङ सकिएको चलचित्र हो मायावी। त्यसपछि उनले पूजा शार्कीको सुटिङ सके। यतिबेला उनी रामायणको सुटिङमा अगाडि बढिरहेका छन्। एक वर्ष लामो कारागार बसाएपछि उनले थुप्रै म्युजिक भिडियोमा काम गरे। तिमीलाई हेर्ने बानी पर्यो बोलको म्युजिक भिडियो उनले सनिशा भट्टराईसँग गरेका थिए। सनिशा भट्टराईसँग उनको जोडी निकै जमेको थियो। तिमीलाई हेर्ने बानी पर्यो बोलको गीत निकै चर्चामा रहेको थियो। केही म्युजिक भिडियोमा काम गरेपछि उनले मायावी चलचित्रको लागि साइन गरे र उनी सुटिङमा व्यस्त रहे। चलचित्र मायावीलाई लेखन तथा निर्देशन गरेका हुन् दिवाकर भट्टराईले। चलचित्र मायावीका अभिनेता पौल शाह राज कटुवालसँगै अभिनेत्री दीपिका प्रसाई पनि रहेकी छन्। गर्भवती रहेकै समयमा चलचित्रमा काम गरेकी सुन्दरी अभिनेत्री दीपिका प्रसाईले अहिले एक सन्तानलाई जन्म पनि दिइसकेकी छिन्। उनलाई पुत्र प्राप्ति भएको छ। उनका पति निर्देशक दिवाकर भट्टराईले चलचित्रमा निकै मेहनत गरेका छन् भने यतिबेला निर्देशक दिवाकर भट्टराई छोराको बाबु बनेका छन्। यति सुन्दरी नायिका दीपिका प्रसाई आमा बनिरहेकी छिन्। उनले आफ्नो पुत्रलाई प्रेम गरिरहेकी छिन्। यो समयमा चलचित्र रिलिज कहिले गर्ने भनेर प्रदर्शन मिति तोक्नु उत्तम नहोला। त्यही भएर चलचित्रको टिमले चलचित्र रिलिजको घोषणा गरिरहेको छैन। चलचित्र मायावीका निर्देशक दिवाकर भट्टराईले आफूलाई पुत्रलाभ भएपछि यस्तो स्ट्याटस लेखेका थिए। तिम्रो आगमनसँगै आएको यो मिठो मुस्कानले ल्याएको रङ अनि उमंग सप्तरंगी इन्द्रणी भन्दा मिठो अनि सुन्दर छ छोरा लभ यु ह्यापी होली भनेर लेखेका थिए। होलीको समय ओरपर नै उनी बाबु बन्ने मौका पाएका थिए भने सुन्दर अभिनेत्री दीपिका प्रसाई आमा बनेकी थिइन्। चलचित्रको सुटिङ पनि सकिनु र आफू मातापिता बन्न पाउनु निर्देशक दिवाकर भट्टराई र अभिनेत्री दीपिका प्रसाईलाई भने निकै खुशीको खबर हो। केही दिन अगाडि अभिनेत्री दीपिका प्रसाईले आफ्नो छोराको न्वारनको फोटो पोस्ट गर्दै निकै सुन्दर देखिएकी थिइन्। उनी फोटोमा निकै खुशी देखिएकी थिइन्। अब कुराकानी गरौं पूजा सार्कीको विषयमा। अभिनेता पौल शाहले चलचित्र मायावीको सुटिङ सकिएपछि चलचित्र पूजा शार्कीको लागि साइन गरेका थिए। तीन चलेका अभिनेताहरू प्रदीप खड्का पौल शाह सँगै आर्यन सिग्देल चलचित्र पूजा शार्कीमा रहेका छन्। जातीय विभेदको विषयमा बोलेको चलचित्र पूजा शार्कीलाई दिनेश राउतले निर्देशन गरेका हुन्। चलचित्र जेठ 10 गतेबाट नेपालसँगै विदेशमा पनि प्रदर्शन हुँदैछ। चलचित्र पूजा शार्कीलाई अर्को वर्षको जेठ 10 गते बिहीबार बुद्ध जयन्तीको दिन प्रदर्शन गरिने पक्कापक्की भएको छ। चलचित्र पूजा शार्कीमा अभिनेता आर्यन सिग्देल प्रदीप खड्का पौल शाह सँगै दुई नयाँ अभिनेत्रीहरू अञ्जना बराइली परीक्षा लिम्बू पनि रहेका छन्। यी दुई अभिनेत्रीहरूको कहिल्यै पनि पोस्टरमा फोटो नै आएको छैन। यी दुई अभिनेत्रीहरूको रोल कस्तो होला? यी दुई नयाँ अभिनेत्री यी तीन अभिनेताहरू मध्ये को दुई अभिनेतासँग रोमान्स गरेकी होलिन् र यी दुई अभिनेत्रीहरूको पोस्टरमा कस्तो लुक्स देख्न पाइएला यो भने हेर्न बाँकी नै छ। चलचित्र पूजा शार्कीको प्रदर्शन मिति तोकिएसँगै दुईवटा पोस्टरहरू पनि सार्वजनिक भएका छन्। एउटा पोस्टरमा तीन अभिनेताहरू ढुङ्गामा बसिरहेका छन्, एकअर्कासँग गफ गरिरहेका छन् र मुस्कुराइरहेका छन्। अभिनेता पौल शाहले आफ्नो आँखामा चस्मा लगाएका छन् भने यी तीनै अभिनेताहरू गाउँले पोसाकमा देखिन्छन्। त्यस्तै अर्को पोस्टरमा तीन अभिनेताहरू सँगै देखिएका मुस्कुराइरहेका छन् भने अभिनेता प्रदीप खड्का लामो कपालमा देखिएका छन् भने उनको निधारमा रातो टीका छ र उनी बाजा गाजा सहित देखिएका छन्। चलचित्र पूजा शार्कीको केही दिन अगाडिको फोटोमा जातीय विभेद मुर्दाबाद भनिएको पोस्टर पनि सार्वजनिक भएको थियो। चलचित्र पूजा शार्कीले जातीय विभेदको विषयमा कसरी बोलेको छ र निर्देशक दिनेश राउतले चलचित्रलाई कुन हिसाबले निर्देशन गरेका छन् यो भने हेर्न बाँकी नै छ। चलचित्र पूजा पुजार सार्कीको पोखराको कास्की कोटमा छायांकन भएको थियो। चलचित्र पुजार सार्कीका युनिटले चलचित्रको छायांकन गर्नुभन्दा अगाडि यस्तो स्ट्याटस लेखेका थिए, हाम्रो चलचित्र पुजार सार्की आजबाट पोखराको कास्की कोटको सुन्दर गाउँबाट छायांकन सुरु भएको छ। चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिकपछि यहाँहरूले चलचित्रप्रति देखाउनु भएको उत्साहले हामीमा थप प्रेरणा मिलेको छ भन्दै पुजार सार्कीको युनिटले चलचित्रको शुभ साइद गरेको र चलचित्र युनिट सुटिङको लागि रेडी रहेको फोटोहरू पनि पोस्ट भएको थियो। जनवरी 30 बाट चलचित्रको सुटिङ सुरु भएको थियो भने यतिबेला सुटिङ सकिसकेको छ। अब कुराकानी गरौं निकै ह्यान्डसम र निकै फ्यान फलोअर कमाएका अभिनेता पौल शाहको अर्को चलचित्रको विषयमा। अर्को चलचित्र हो रामायण। चलचित्र रामायणलाई निर्देशन गरेका छन् सुदर्शन थापाले। चलचित्रलाई भाद्र 21, 2081 मा प्रदर्शन मिति तोकिएको छ। चलचित्र रामायणमा अभिनेता पौल शाह र अभिनेत्री पूजा शर्मा पक्कापक्की भएका छन्। चलचित्र रामायणमा यसअघि अभिनेता पौल शाहसँगै 1-2 जना अभिनेत्रीहरूको पनि नाम जोडिएको थियो। पछिल्लो समय अभिनेत्री नीति शाह पनि अनुबन्धित भएको भन्ने समाचारहरू पनि आएको थियो। चलचित्रको विषयमा वाद विवाद बढेपछि अभिनेता अनमोल केसी प्रहरीको लफडामा पनि परेका थिए। तर यतिबेला अभिनेता अनमोल केसीको ठाउँमा पौल शाह र अभिनेत्री नीति शाहको ठाउँमा पूजा शर्मा अनुबन्धित भएका छन्। फेरि पनि हामीले अभिनेता पौल शाह र अहिलेकी चलेकी अभिनेत्री पूजा शर्माको जोडीलाई चलचित्र रामायणमा देख्न पाउने भएका छौं। चलचित्र रामायणमा पक्कापक्की भएकी अभिनेत्री नीति शाहले चलचित्र रामायणमा त काम पाइनन्, तर उनले खजुरे ब्रोबाट सिने क्षेत्रमा इन्ट्री मार्दैछन्। चलचित्र खजुरे ब्रो यही वैशाख 28 गतेबाट नेपालसँगै विदेशमा प्रदर्शनमा आउँदैछ। चलचित्र खजुरे ब्रोबाट नेपालकी निकै सुन्दरी मोडल नीति शाह नेपाली सिने क्षेत्रको नायिका बन्दैछिन्। चलचित्र खजुरे ब्रोलाई निर्देशक सुरज सुनुवारले निर्देशन गरेका हुन्। चलचित्र खजुरे ब्रोको लभ गर्ने मान्छे बोलको गीत पनि सार्वजनिक भइसकेको छ। गीतलाई धेरैभन्दा धेरै दर्शकले मन पराएका छन् भने गीतमा नीति शाहको इन्ट्री थोरै रहेको छ। रामायणमा काम गर्ने पक्कापक्की भएकी अभिनेत्री पूजा शर्मा यतिबेला दानवीको सुटिङमा व्यस्त रहेकी छिन्। अभिनेता पौल शाह र अभिनेत्री पूजा शर्मा रामायणमा अनुबन्धित भएका छन्, तर यतिबेला अभिनेत्री पूजा शर्मा दानवीको सुटिङ गरिरहेकी छिन्। चलचित्र दानवीमा अभिनेत्री पूजा शर्मा एक्सन अवतारमा देखा पर्ने छिन्। 2 वटा पोस्टर दानवीका आउट भइसकेका छन्। पोस्टर आउट भएसँगै अभिनेत्री पूजा शर्मा निकै सुन्दर देखिएकी छिन्। उनको हातमा बन्दुक रहेको छ भने उनीसँगै कुङसाङ बङजङ पनि कुल अवतारमा देखिएका छन्। नयाँ अभिनेतासँग अभिनेत्री पूजा शर्माको जोडी कतिको राम्रो देखिएला, अभिनेत्री पूजा शर्मा दानवी चलचित्रमा कतिको एक्सनमा कतिको फिट देखिएलिन्, यो भने हेर्न बाँकी नै छ। चलचित्र दानवीलाई डाइरेक्टर रूपेश तामाङले निर्देशन गरेका छन्। अभिनेता पौल शाहका यी 3 चलचित्रहरू मध्ये तपाईँ कुन चलचित्र हेर्नको लागि बढी एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनुहोला। MSM अनलाइन टिभीको फेसबुक पेजलाई तपाईले लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोला। धन्यवाद।